हेलो एभ्रिवान, म इराज फराजुनी। सबैजना आराम छ त? ल ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा म नयाँ प्लेलिस्ट सुरु गरेर गइरहेको छु र एरर एनालाइसिस हेर, ठिक छ। तर इन्फर्मेसन अनुसार मैले म्याट्रिक्स सुरु गर्छु यहाँ थिएर म्याथमेटिक्सबाट। तर लेकिन किन्तु परन्तु हेर कि स्टुडेन्ट्सले रिक्वेस्ट गरेर आछन् कि फर्स्टमा एरर एनालाइसिस जाओस् हेर। किनभने योभन्दा अगाडि हामीले गरेको छौँ युनिट एन्ड डाइमेन्सन हेर। अब त्योसँग यो रिलेटेड छ र मैले पहिल्यै पनि यो कुरा भनिआएको छु यहाँ। यस्तै यहाँ फिजिकल क्वान्टिटी जुन छ यसमा दुईटा पार्ट पढ्ने हो र के हुन्छ मतलब एउटा हुन्छ युनिट एन्ड डाइमेन्सन हेर, अर्को हुन्छ तिम्रो एरर एनालाइसिस हेर। यो दुईटा कुरा हुन्छ, ठिक छ। अब कतिले एउटैमा पढाए पनि हुन्छ र मजाले, ठिक छ। मैले गर्न यो खोजेको थिएँ यहाँ। कतिले तिम्रो एउटा पढाए पनि हुन्छ, कतिले एउटा पढाउँछन् हेर यसलाई, ठिक छ। एउटै मान्न गर्दा भयो, तर फेरि लेन्दी देखिन्छ अरू त्यो। त्यही भएर मैले अब यसलाई दुईटा पार्टमा डिभाइड गरेर दुईटा प्लेलिस्टमा कभर गर्छु भनेको थिएँ हेर, ठिक छ। र मैले यो त लगभग फाउन्डेसनवाला कुरा गरिसकेको छु र मैले लगभग 6वटा लेक्चर आइसकेको छ, ठिक छ। युनिट एन्ड डाइमेन्सनमा म त्यो सबको लिंक तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु र, ठिक छ। अब हामी दोस्रो प्लेलिस्टमा जान्छौँ, के भन्दा एरर एनालाइसिस हेर। हामी यो प्लेलिस्टमा काम गर्छौँ, ठिक छ है। अनि यसपछि हामी जाउँला म्याथमा म्याट्रिक्स हेर, ठिक छ। त्यसै कुरो अब सिक्वेन्स फलो गर्दाखेरि हामीलाई फाइदा हुन्छ र, ठिक छ है। अब फर्स्टमा हामी यो हेर्छौँ हेर, जुन हाम्रो एरर एनालाइसिस भन्ने हेडिङ छ, जुन हाम्रो च्याप्टर छ, ठिक छ। टपिक भन अथवा च्याप्टरको तिमी ब्रान्च भन्न सक्छौ हेर। अब यसमा हामी के पढ्छौँ, हामी फर्स्टमा यो एनालाइसिस गरौँ हेर। यहाँ कि हामी के पढ्ने हो, म टक्क तिमीलाई सिक्वेन्समा हायरार्की एन्ड अर्डर मेन्टेन गरेर राखिदिएको छु र यो सरल हेर्दा बुझिहालिन्छ र, ठिक छ है। अनि कुन हेडिङ कुन लेक्चरमा आउँछ म त्यो पनि इन्फर्म गरौँला र, ठिक छ। अनि आज सकेसम्म हामी अब 1 वाला सकाउँछौँ र, ठिक छ है। केही टाइम फोकस गर, एकदमै दामी टपिक छ यो, पढ्न साह्रै मजा आउँछ र लाइफ लङ कन्सेप्ट लिएर गरौँला र, ठिक छ है। ल अब थोरै एन्टिना घुमाऊ र सबै सिग्नल टिप्न ट्राई गरौँ। अब एकछिन यहाँ हेर। अब फर्स्टमा के छ, नामै छ एरर एनालाइसिस हेर। कि एरर भने के हुन्छ भने एकदम सामान्य छ, एरर भने के मिस्टेक जस्तो होइन, तर सानो खालको भनिन्छ है। फेरि त्यो ब्लन्डर फेरि धेरै ठुलो हो र हैन। मिस्टेकको पनि आफ्नो डिग्रिज हुन्छ है। अब एरर भने तिम्रो यसरी बुझ्न मिल्छ, यहाँ ध्यान देऊ हेर। जुन हाम्रो स्ट्यान्डर्ड भ्यालु छ, जे ठ्याक्कै हुनुपर्ने हो त्यो नआएर अरू के आइदियो हेर, त्यसको नजिकको केही आयो, अब त्यसलाई तिमी एरर भन्छौ हेर। अब एउटा सानो तिमी इक्जाम्पल हेर्न सक्छौ हेर। अब मानिलिउ यो बोर्डको जुन हाम्रो लेन्थ छ, सपोज यो छ अरे 2 मिटर्स, ल के सम्झौ त, 2 मिटर छ। अब तिमीले केहीले नाप्यौ, ठिक छ, र निकाल्यो 1.9 मिटर हेर। अब थोरै एरर भयो त्यहाँ, ओ त्यो भन्न खोजेर कि स्ट्यान्डर्ड भ्यालुबाट कति डेभिएट भइरहेछ, यसलाई के भन्छौ, एरर भन्छौ र, ठिक छ। अब हामी यसको एनालाइसिस गर्दैछौँ र, ठिक छ। अब यसमा हाम्रो हेडिङ चाहिँ यस्तो हुन्छ, ध्यान दिएर यहाँ हेर। फर्स्टमा छ लिस्ट काउन्ट हेर। कि हामीले सुरुमै बुझ्नुपर्छ र कि कुनै डिभाइसको हुन्छ यो, कि कुनै पनि मेजरिङ डिभाइसको लिस्ट काउन्ट भने के हुन्छ र यो उसको मिनिङ के हो र हामी फर्स्टमा त्यो बुझ्ने र त्यो बुझ्दा सँगै पढ्न मिल्यो र प्रिसिजन एन्ड एक्युरेसी हेर। कि प्रिसाइज मेजरमेन्ट भने कस्तो हो, एक्युरेट मेजरमेन्ट भने कस्तो हो। अब करेक्ट मेजरमेन्ट कस्तोलाई मानिन्छ, यो दुइटै हाई हुनु पर्यो र त्यो भन्न खोज्यो। हामी त्यो कुरा फर्स्ट हेडिङमा हेर्छौँ, सायद यो हामी अब फर्स्ट लेक्चरमा सकाउँछौँ र, ठिक छ है। अब सेकेन्डमा हामी आउँछौँ सिग्निफिकेन्ट फिगर्स हेर। कि सिग्निफिकेन्ट डिजिट्स भन्न सक्छौ हेर, कि यसको मिनिङ के हो, यो पढ्नु किन परिरहेछ र यो सब तिम्रो आउँछ इन्ट्रोडक्सनमा, ठिक छ। अब यसको केही रुल्सहरू बनाएको हुन्छ र ती रुल्सहरू छ, जस्तै नन जिरोलाई के हुन्छ, जिरोलाई के हुन्छ। अब जिरोमा एकदमै धेरै केसेस हुन्छ र कि डेसिमलको उतापट्टि, ठिक छ। अब बिना डेसिमलको उतापट्टि मतलब राइट साइड भन्न खोजेर, अथवा डेसिमलको लेफ्ट अथवा बिना डेसिमलको लेफ्ट, अब दुईटा नन जिरो बिचमा जिरो हेर। हो यस्ता कुराहरू धेरै छन् हेर। हामी मजाले एज अ रुल्समा हेरिदिन्छौँ विथ प्रपर इक्जाम्पल्स हेर। एकदम सिक्वेन्समा आउँछ, मजाले आउँछ है। अब यसपछि आउँछ अर्को राउन्डिङ अफ टेक्निक हेर, कि कसरी राउन्डिङ अफ गरिन्छ हेर, ठिक छ। यसको 2-3 रुल हुन्छ मजाले, हामी इक्जाम्पल सहित हेर्छौँ हेर। र ध्यान दिएर यहाँ सुन्ने हो, जस्तै यहाँ हेर, जब हामी 2 र 3 पढ्छौँ, ठिक छ, यो पढ्ने बित्तिकै अब हामी के गर्छौँ मतलब क्यालकुलेसन्स रिलेटेड टु दिस टपिक छ। मतलब यो जुन 2 र 3 छ, यो पढ्ने बित्तिकै अब हामी के गर्छौँ त, यो दुटा युज हुने के हामी न्युमेरिकल्स गर्नुपर्ने हुन्छ र इक्जाम्पल यही पनि दिइसकेका हुन्छ, ठिक छ। जस्तै अपरेसन गर्ने के र सपोज तिमीले अब एडिसन गर्नु परिरहेछ, अब सिग्निफिकेन्ट डिजिट मेन्टेन गर्नुपर्ने हो, त्यहाँ तिम्रो राउन्डिङ अफ गर्नुपर्ने हुनसक्छ र, ठिक छ। अब यसको लागि हामीले सानो इक्जाम्पल हेर्न सक्छौँ यहाँ हेर। जस्तै फर इक्जाम्पल लेन्थ मानौँ ल, यो वाइडमै मानौँ ल, यसको सपोज लेन्थ छ अरे हाम्रो 3.9 मिटर सपोज लेन्थ छ, सपोज है। यो यति राम्रो छैन अरे, त्यही पनि ल लेन्थ सपोज यति छ। अब सपोज तिमीले ब्रेड त नाप्दाखेरि के आयो मतलब सपोज आयो 2.45 मिटर हेर। अब तिमीलाई भन्छ एरिया निकाल्देऊ हेर। अब यो जाँदा त के आएर सवाल नभएर, तर
बट तर लेकिन किन्तु परन्तु हेर यसको सिग्निफिकेन्ट फिगर यहाँ 2 छ र यहाँ 3 छ र ठीक छ। अब जुन लिस्ट यहाँ लिस्ट के छ त यहाँ यसमा कम फिगर छ र यसमा कम फिगर छ यसमा बढी छ र अनि एन्सरको फिगर अब के हुनुपर्छ भने यो कम वालासँग म्याच हुनुपर्छ र म्याच गराउन तिमी गर्छौ राउन्डिङ अफ हेर। त्यही भएर यो दुटा कम्बाइन गरेर हामी के अब क्यालकुलेसन्स गर्नुपर्ने हुन्छ र यो अत्यन्तै नै पावरफुल छ र यो ध्यान दिने है। यो प्र्याक्टिकल गर्दा पनि साह्रै चाहिन्छ र यो जुन पोर्सन छ नि हैन ध्यान दिएर सुन्नु यो जुन पोर्सन छ यो हाम्रो प्र्याक्टिकल फिजिक्समा एकदम चाहिन्छ र त्यो फिजिक्सको तिमीले प्र्याक्टिकल गर्दाखेरि यी कुराहरुमा तिमीले एकदमै ध्यान दिनुपर्छ र त्यो नर्मल जे पनि एन्सर निकाल्न हुन्न र यहाँ एकदमै ध्यान दिएर रुल्सहरु फलो गर्नुपर्ने हुन्छ र हायर लेभलमा जे पनि गरेर कहाँ पाइन्छ र है हामी त्यो यहाँ हेर्नेवाला छौं र ठीक छ। त्यो मतलब के भन्छ होला क्यालकुलेसन्स रिलेटेड टु दिस टपिक्स भनेको त्यो हो र यस्तो खालको धेरै दुईटै हामी फ्युज गरेर पढ्ने भन्ने खोजे आएर। अब यसपछि हामी जान्छौं इरर्समा आएर। अब इररको मिनिङ के हो यसको टाइप कस्ता कस्ता छन् हामी त्यो हेर्छौं र योसँग रिलेटेड टर्म्स कस्तो कस्तो हुन्छ हामी त्यो पनि हेरौँला मजा लिएर। यो टक्क एक लेक्चर यसै लाग्दिन्छ र ठीक छ। अब अर्को आउँछ इरर प्रोपागेसन। यो असाध्यै नै महत्त्वपूर्ण हुन्छ र फर एक्जाम्पल यस्तो क्वेशन आउँछ जस्तै यहाँ हेर है अब सपोज यहाँ पुरा सम डिफरेन्स भनेछ त्यहाँ हेर जस्तै एक्जाम्पल यहाँ हेर जस्तै पेरिमिटरको फर्मुला के हुन्छ भने रेक्टांगलको हेर्दा के हुन्छ मतलब 2 ब्रैकेट l + b यो तिम्रो पेरिमिटरको फर्मुला हो। अब क्वेशन यस्तो आइदिन्छ यहाँ हेर सपोज लेन्थमा तिम्रो 1% इरर आइराछ ठीक छ र ब्रेडथमा तिम्रो 2% इरर आइराछ भने अब पेरिमिटरमा इरर कस्तो आउला यस्तो भन्छौ इरर प्रोपागेसन हेर कि दुईटा तीनटा क्वान्टिटीमा कुनै एउटा क्वान्टिटी डिपेन्ड भइराछ ठीक छ र तिमीले मेजर गर्दाखेरि इरर निकाल्यौ भने अब रिजल्टमा कस्तो आउला इरर हामीले यो भन्न खोजेर इरर प्रोपागेट कसरी हुन्छ र ठीक छ। जस्तै लेन्थमा इरर निकाल्यौ ब्रेडथमा इरर निकाल्यौ र ठीक छ भने अब पेरिमिटरमा कस्तो इरर आउला त्यो हेर्नु पर्यो र यसलाई तिमी के भन्छौ इरर प्रोपागेसन हेर। सुरुमा के छ भने सम डिफरेन्समा हेर्ने सममा जे रुल हुन्छ डिफरेन्समा त्यही रुल हुन्छ र सिमिलर रुल त्यही हुन्छ र सामान्य खालको रुल हुन्छ यो ठीक छ। अब अर्को आउँछ प्रोडक्ट कोशेन्ट र जस्तो प्रोडक्ट भने के हुन्छ एरियामा के हुन्छ मतलब l * b हुन्छ र ठीक छ। अब कुरो त्यही हो र कि फर्मुला यस्तो छ भने अब लेन्थमा इरर एउटा आयो ब्रेडथमा इरर अर्को आयो अथवा त्यही पनि इरर आउन सक्छ र त्यहाँ त है यदि यो छ भने अब तिम्रो एरियामा इरर कस्तो आउला यसलाई यो भन्न खोजे अर्को आउँछ पावरमा आएर पावर वाला क्वान्टिटिज पनि धेरै हुन्छ हैन मजाले हुन्छ र अब पावर वाला क्वान्टिटी तिमी सुनेछ जस्तै हेर न है त्यो सेन्ट्रिपिटल फोर्स यहाँ लेख्नु ल सेन्ट्रिपिटल फोर्स भने के हुन्छ मतलब mv²/r बुझिन्छ मजाले बुझिन्छ र अब तिम्रो भेलोसिटी नाप्दा इरर दिन सक्छ र ठीक छ रेडियस नाप्दा तिमीले इरर गर्यौ भने अब फोर्समा कति इरर आउला यस्ता कुराहरु हुन सक्छन् अरे यहाँ मतलब यहाँ तिम्रो पावर पनि छ र कोशेन्ट पनि छ अरे है अझ मल्टिप्लाई पनि छ अरे यहाँ हो यो सबैलाई हामी जेनरलमा हाल्दिन्छौँ अरे अब बुझिन्छ है कि सम डिफरेन्स एकदम बेसिक छ अरे हो ठीक छ। त्यसपछि हाम्रो आउँछ प्रोडक्ट कोशेन्ट र अर्को छ पावर वाला र अब हामी त्यसको डाइरेक्ट के गर्छौँ भने जेनरलमा हेर्दिन्छौँ र कि जम्मै फ्युज गरेर हेर्दिउँला र बुझिन्छ र लास्ट वाला पोइन्ट बित्तिकै माथि जम्मै आफै आउँछ र धेरै सिम्पल र यी तीनटालाई तिमीले अब जेनरलाइजेसन गर्ने हो र यसलाई भन्छौँ हामी इरर प्रोपागेसन र ठीक छ। र योसँग अब स्टुडेन्ट एकदमै अर्को झुकिने टपिक छ र पण्डित चेन्ज र यो पनि एकदमै नै महत्त्वपूर्ण छ र यो साह्रै नै पनि छ र यो जस्तो फर एक्जाम्पल यस्तो भन्दा आउँछ र जस्तै मोमेन्टमलाई तिमीले 20% ले बढायो भने काइनेटिक एनर्जी कति % ले बढ्ला र ठीक छ। र यसको म तिमीलाई दुईटा टेक्निक सिकाउँछु र एउटा सिधा सिधा क्यालकुलेसन गरेर निकाल्ने अर्को इन्ट्रान्सको लागि हेर किनभने यदि 4 अप्सन दिरा छ भने त धेरै सजिलो गरी एन्सर आउँछ र यो दोहोऱ्याउँछु र चाहिँ जुन यो पर्सेन्टेज चेन्ज छ यो तिम्रो दुईटा तरिकाको लागि म सिकाउँछु र एउटा हाम्रो थ्योरेटिकल पार्ट हेर सपोज तिमीलाई क्वेशन आयो मजाले तिमी चट्टा क्यालकुलेसन गरेर एन्सर निकालेछ मजाले हेर आधी पेज लाएर सल्भ गर्ने र टक्क टाइम लगाएर त्यो एउटा फर्म्याट भयो। अर्को आउँछ इन्ट्रान्सको लागि एक्जाम्पल तिम्रो एमबिबिएस इन्ट्रान्स हुन सक्छ इन्जिनियरिङ इन्ट्रान्स हुन सक्छ त्यहाँ तिम्रो अप्सन आइरा हुन्छ र यदि अप्सन आइरा छ भने त फेरि 2 लाइनमा एन्सर आउँछ र जस्तो सुकै क्वेशन लिएर आऊ 2 लाइन 3 लाइनमा एन्सर आउँछ र एकदमै सामान्य टेक्निक छ र यो जस्ट म्याथमेटिकल एप्रोच हो यो त मैले मजाले टेक्निक बनाएर राखेको छु र हामी त्यो पनि हेर्दिउँला र त्यो दुई तरिकाले तिमीले सल्भ गर्नुपर्ने हुन्छ र इन्ट्रान्समा छुट्टै तरिकाले ठीक छ सर्टकट वेमा आएर चार दिएकै हुन्छ र अप्सन तिम्रो छान्ने त हो नि हैन त्यो एन्सर छान्ने तरिका एउटा र एन्सर निकाल्ने तरिका अर्को हो। म यसरी तिम्रो अब लास्टको पर्सेन्टेज चेन्ज गराउँछु यहाँसम्म ठीक छ यहाँले मजाले बुझिन्छ होला। अब सकेसम्म मेरो लेक्चर प्लान यस्तो छ है यो जुन हाम्रो फर्स्ट हेडिङ छ यो अब लेक्चरमा म सघाउँछु र अब यो सेकेन्ड म लेक्चर 2 मा गर्छु र ठीक छ। अनि 3 र जुन हाम्रो अब क्यालकुलेसन फ्युज वाला छ हैन दुटा फ्युज गरेर जुन हामी हिसाब गर्छौं यो 3 र हाम्रो हिसाब जुन हुन्छ अब त्यो छुट्टै खालको हामी त्यो थर्ड लेक्चरमा गरौँ आएर अनि यो इरर जम्मै तिमी गर्न सक्छौ फोर्थ लेक्चरमा डाउन गरेर ठीक छ। अनि पर्सेन्टेज चेन्जहरु
अथवा यो अलि बाँकी आउनु सक्छ त्यो हामी 5th मा गरौँला आएर लगभग तिम्रो अब त्यही 5 वटा लेक्चर लगभग हाम्रो यो पुरै सकिन्छ आएर मजाले एकदम पुरै डेप्थमा सकिन्छ आएर चाहिन जति म पुरै गराइदिन्छु ठीक छ है विथ लाइफ लङ ट्रिक्स एन्ड कन्सेप्ट छ ठीक छ है यहाँसम्म कसैलाई केही समस्या छ समस्या भएमा तिमी तल कमेन्ट लेख्न सक्छौ र ठीक छ मन पर्यो भने कमेन्ट लेख्न मिल्यो र बेला बेलामा निलो पनि हेर्यो भने मलाई सपोर्ट हुन्छ म अझै काम गर्छु र ठीक छ है म थोरै सर सफाई अभियान गर्छु अनि हामी के भन्छौँ भन्दा लिस्ट काउन्टमा जाउँला र अनि प्रिसिजन एक्युरेसी र साह्रै मजा आउँछ अरे ठीक छ है एकैछिन ढुक म सरसफाई अभियानमा लागिहालेँ एकैछिन ढुक है ल अब हामी जाउँ हाम्रो फर्स्ट रिडिङमा आएर फर्स्ट रिडिङमा के थियो भन्दा लिस्ट काउन्ट थियो र ठीक छ लेखौं लिस्ट काउन्ट म ग्रीन लेख्छु ल के हुन्छ भन्दा लिस्ट काउन्ट लेखौं अनि हाम्रो के पनि थियो भन्दा प्रिसिजन एक्युरेसी हैन त ल प्रिसिजन र एक्युरेसी हेरौँ है त ल के हुन्छ एक्युरेसी हेरौँ ल हामी यो हेरौँ ल ठीक छ है यहाँसम्म ल अब ध्यान दिएर यहाँ हेर अब फर्स्टमा हामी जाउँ लिस्ट काउन्ट भनेको के हो र नामै छ लिस्ट हेर ठीक छ यहाँ काउन्ट भनेको मेजरमेन्ट गर्नु भन्न खोज्या हो र त्यो सबैभन्दा कम्ती कति भ्यालु मेजर गर्न सक्छ कुनै पनि डिभाइसले यसलाई भन्छौ तिमी त्यो डिभाइसको लिस्ट काउन्ट हेर अब ध्यान दिएर यहाँ फर्स्टमा यहाँ लेखौँ लिस्ट काउन्ट डिफाइन गरौँ है यसलाई लिस्ट काउन्ट भनेको के हुन्छ भ्यालु हेर स्मलेस्ट भ्यालु हेर द स्मलेस्ट भ्यालु स्मलेस्ट अथवा एक्युरेट लेख्यो भने हुन्छ स्मलेस्ट एक्युरेट भ्यालु हेर ठीक छ अब स्मलेस्ट भ्यालु लेख्नु भइहाल्छ स्मलेस्ट भ्यालु which can be ठीक छ which can be measured by a device ठीक छ is called the list count of that device of that device त्यो डिभाइसको लिस्ट काउन्ट भनिन्छ बुझिन्छ है कि कुनै पनि डिभाइसले सबभन्दा कम भ्यालु कति नाप्ला अब इक्जाम्पल यहाँ इक्जाम्पल हेर्न सक्छु जस्तै म यसलाई एलसी लेख्छु है अब लिस्ट काउन्टले म अब एलसी लेखौँ ठीक छ अब यहाँ ध्यान दिएर हेर कि लिस्ट काउन्ट अफ अब हाम्रो जुन नर्मल स्केल हुन्छ नर्मल स्केल ठीक छ हाम्रो जुन स्केल छ नि तिम्रो यो स्कुल कलेजमा युज गर्ने खालको स्केल हेर स्कुल र कलेजमा जुन युज गर्छौ नि सानो खालको स्केल त्यो नर्मल स्केल हेर यसले सबैभन्दा सानो कतिसम्म मेजर गर्छ भन्दै त ल यस्तो हुन्छ यहाँ सानो स्याम्पल सपोज यो छ स्केल ठीक छ अब के हुन्छ भने यहाँ कतै 0 लेखा हुन्छ ठीक छ अब यहाँ हुन्छ 1 2 3 4 5 हेर हैन त अनि 6 7 8 9 10 मा के हुन्छ अब 1 हुन्छ अरे ठीक छ है यसरी लेखा हुन्छ र अब यो तिम्रो के हो भने 1 cm भयो र यो ठीक छ अलि बाङ्गो भन्छ के हो यो तिम्रो के हुन्छ अब 1 cm भयो र अब यसले 1 cm भन्दा सानो नाप्न सक्दैन र अफ कोर्स सक्छ र यसले सबभन्दा सानो यो नाप्छ हेरै यो ग्याप हेरै टक्क देखिरहेको छ यो ग्याप हेरै यसले यो नाप्ने हो र 1 cm/10 गर्दा के हुन्छ 1 mm हेर कि यसले सबभन्दा कम कति नाप्छ अब 1 mm नाप्छ यसबाट तिमीले के बुझ्छौ ध्यान दिएर सुन अब जस्तै यहाँ ल हेर जस्तै 1.2 गरौँ ल यो मेजरमेन्ट तिम्रो स्केलले नाप्ने हुन सक्छ यो ध्यान दिनु त ल यदि तिमीले स्केल युज गरेर नापिरहेको छौ भने 1.2 आउन सक्छ यति cm आउन सक्छ र बकाइदा सक्छ जस्तो यस्तो हुन सक्छ रे 1 यहाँ भयो 1 2 हेर 3 4 5 हेर हो 6 7 8 9 10 ल यहाँ छ 2 हेर अब 1.2 भने के हुन्छ जस्तो यहाँ आयो रे सपोज यहाँ आयो रे अब यसलाई तिमी के भन्छौ न 1.2 भन्छौ र अब यसले सबभन्दा कम कति नाप्यो त ल 1 mm नापिरहेछ र कि यो सिंगै तिम्रो 1 cm भइहाल्यो अनि दुईटा 1 mm छ र बुझिन्छ अब सपोज तिमीले यहाँ 1.23 cm लेख्यो भने हेर अब यो कुनै पनि हालतमा यो स्केल नापे हैन र नर्मल स्केलको त तिम्रो लिस्ट काउन्ट 1 mm छ र तिमीले यो यताको 3 काटेर आयो भने यसले त 1.2 कि त 1.2 कि त 1.3 हो र यो दुईटाको बीच भयो नाप्न सक्दैन र ध्यान दिएर बुझौ र ओ यो मिनिङ लाग्छ लिस्ट काउन्ट हो र कि लिस्ट काउन्ट हेरेर यो थाहा हुन्छ र कि यसले नाप्या कुन चाहिँ होला र यसले यो नापेको हुँदैन र एकदम ध्यान दिने त्यो तिमीले नर्मल स्केलले नापिरहेको छौ भने 1 mm भन्दा सानो त आउँदैन र यसको मतलब यो तिम्रो त्यसबे नर्मल स्केलले नापे हैन र यो यसलाई अर्को डिभाइस चाहिन्छ र बुझिन्छ अब लिस्ट काउन्ट अफ नर्मल स्केल त्यसबे के हुन्छ मतलब यस्तो हुन्छ रे 1 mm हुन्छ के हुन्छ भन्दा त 1 mm सम्मले नाप्न सक्छ त्यो भन्दा सानो अब नर्मलले चाहिँ सक्दैन
नर्मल ध्यान दियो है, नर्मल छ नि यहाँ फेरि, ठिक छ। अब यसरी लेखौँ यहाँ लिस्ट काउन्ट अफ नर्मल, नर्मल भर्नियर हेर कि भर्नियर भन्छु कि ERNIER भर्नियर क्यालिपर भन्ने हुन्छ, CALLIPER भर्नियर क्यालिपर भन्ने डिभाइस हुन्छ है। यो तिम्रो लगभग यो सानो खालको यस्तो हुन्छ यार, जुन यो हुन्छ नि, यो तिम्रो एउटा डन्डी जस्तो ह्यान्डल गएर, ठिक छ। यहाँ यस्तो खालको हुन्छ अनि यहाँ तिम्रो फेरि यस्तो खालको निक्ल्या हुन्छ अरे, ठिक छ। हो यस्तो खालको हुन्छ अरे, यो सिम्पल खालको यस्तो खालको हुन्छ, ठिक छ। यहाँ माथि यस्तो आएको हुन्छ, ठिक छ। यहाँ यस्तो डन्डी सन्डी आएको हुन्छ, यस्तो खालको डिभाइस हुन्छ अरे। झन्डा यता हेर नेपालको झन्डा जस्तो अरे, कि नेपालको झन्डा यस्तो हुन्छ नि सिम्पल, ल यस्तै खालको हुन्छ अरे यो पनि, ठिक छ। र यसको मैले रियल इमेजको लिङ्क तल मैले राखिदिएको छु र त्यहाँ चाहिँ हेर्न सक्छौ, अथवा तिमीले भर्नियर क्यालिपर भनेर गुगलमा सर्च गर्नु हेर। र यो हामीले अब के गर्छौँ त, हामीले प्र्याक्टिकलमा पनि युज गर्छौँ लगाएर, कि यो हामीले प्र्याक्टिकलमा लगाउनै पर्छ र, ठिक छ। यो हामीले लगाएर लेन्थ निकाल्नै पर्यो र, ठिक छ है। त्यही भएर अब हामी यो युज गर्नेवाला हुन्छौँ र यहाँ प्र्याक्टिकलमा मजाले पढ्छौँ कि यसले कसरी काम गर्छ, हरेक पार्टको फङ्सन के हो, कसरी तिम्रो भर्नियर कन्स्ट्यान्ट निकालिन्छ, हामी जम्मै हेरौँला। तर अहिले तिमी यति बुझ कि यो स्केल भन्दा सेन्सिटिभ डिभाइस हो र, कि यो स्केलले तिम्रो 1 mm सम्म मात्र नाप्न सक्छ र। तर यसले के गर्छ मतलब, यसले तिम्रो के गर्छ भने 0.1 mm सम्म नाप्दिन सक्छ। मतलब यसको लिस्ट काउन्ट अझै तिम्रो कम भयो र, कि यसलाई डिभाइड बाइ 10 गरेर आछ र। अब तिम्रो यसले चाहिँ के गर्न सक्छ भन्दा 1.23 cm, अब यसले चाहिँ यो नाप्या हुन सक्छ र। किन यसले के गर्छ भन्दा कि यसले यो नाप्न सक्छ अरे, दिस इज योर 0.1 mm हेर, यसलाई इन्टु 3 गरेर आयो त भनेपछि यो तिम्रो मजाले अब क्यालिपर र निकाल्न सक्छ र, भर्नियर वाला निकाल्न सक्छ अरे। तर नर्मल मिटर स्केलले हुँदैन, ध्यान दिएर बुझ्ने। यसको लिस्ट काउन्ट अझै सानो छ, ठिक छ। अब अर्को पनि डिभाइस हाम्रो आउँछ अरे, कि हाम्रो लेभलमा अर्को पनि छ, के हुन्छ तर लिस्ट काउन्ट अफ यो हुन्छ र, माइक्रोमिटर भन्छौ र, माइक्रोमिटर, माइक्रोमिटर स्क्रु गज भन्छौ र, के भन्छौ मतलब माइक्रोमिटर स्क्रु गज भन्छौ र। यो तिम्रो हँस्या हँस्या जस्तो हुन्छ, यस्तो हुन्छ अरे, जुन हँस्या भन्छौ नि यस्तो हुन्छ अरे, चट्ट यो राख्यो, ठिक छ। अनि यस्तो अरे हुन्छ अरे, ठिक छ। ल यस्तो ह्यान्डल स्यान्डल हुन्छ, म रफली बनाएँ है अहिले। ल यहाँ यस्तो मिलाएर हाल, ल यहाँ यस्तो यो गर्ने पनि हुन्छ, ल यस्तो खालको हुन्छ अरे, ठिक छ। यो हँस्या जस्तै हुन्छ सेम हेर। यसलाई भन्छ तिमी के भन, माइक्रोमिटर स्क्रु गज अरे। मैले साह्रै रफ बनाएको छु है यो, तिमीले गुगलमा थिचेर हेर्नु हेर, यो पनि दामी डिभाइस हो र। यो पनि हामी बकाइदा युज गर्छौँ प्र्याक्टिकलमा, पुरै प्र्याक्टिकल यसमा बेसिस भएर गर्नुपर्ने खालको छ नि र। त्यहाँ हामी डिटेलमा पढाउँला, हामीले यसको मेकानिजम कसरी गर्ने हुन्छ, ठिक छ। प्रोसेस के छ, पार्ट्स के छन्, पिच भने के हो, यसको लिस्ट काउन्ट के निकाल्ने हो, हामी सबै हेरौँला, चिन्ता नगर्ने। अब अहिले म जस्ट लेखिरहेको छु र। अब यसको लिस्ट काउन्ट के हुन्छ मतलब अझै कम हुन्छ, के हुन्छ भने यो 0.01 mm हेर, के हुन्छ मतलब 0.01 mm हुन्छ। मतलब त्यसमा यसले के गर्छ मतलब अझै सानो नाप्न सक्छ, यसले झन् सानो नाप्न सक्छ। इक्जाम्पल तिम्रो यो लेखिदिउ ल, कि 1.234, ल यो तिम्रो सिएम हेर, यसले अझै सानो के गर्न सक्छ, अब अझै सानो यसले अब नाप्न सक्छ र, ठिक छ है। ध्यान दिएर बुझ्ने, बुझिरहेछ नि। यो तिम्रो mm मा आएको भ्यालु यहाँ हेर्दै, यो तिम्रो केमा हो, mm मा आएको छ र, बुझिन्छ। यो टोटल सिएम हो नि त, यो 1 cm हो नि त हैन। यसमा नि के हुन्छ न 1 cm र 0.3 cm हेर, अथवा 3 mm हेर, यो तिम्रो mm वाला भयो र। यो कसले नाप्न सक्छौ न, अब नर्मली सक्दिन्छ र। अझै यहाँ सेकेन्ड हेर, अब यो के हुन्छ त, यो अझै 0.1 mm भयो र, यो तिम्रो भरिएर नाप्न सक्छ र। अब तिम्रो माइक्रोमिटरले के गर्छ अझै पछाडि हेर, यो अझै तिम्रो यो के हुन्छ 0.01 mm हुने भयो र, बुझ्छौ है। अझै कि यसलाई डिभाइड 10 गर, त्यसलाई अझै डिभाइड 10 गर, अब त्यो आइरहेछ, ठिक छ है। यसरी 10 टाइम्सले फरक परिरहेछ हरेकमा, ठिक छ है। यसलाई डिभाइड 10 त्यो आउँछ, त्यसलाई डिभाइड 10 त्यो आउँछ, बुझिन्छ। र सेन्सिटिभिटी बढ्दै गएको छ कि यो लेन्थ, ध्यान दियो, यो लेन्थ बढी एक्युरेट छ कि यो हुन्छ मतलब अफकोर्स यो एक्युरेट छ। ध्यान दियो, के हुन्छ फर इक्जाम्पल यहाँ हेर, यो 1.3 हेर, यो 1.2 र 1.3 को बिचको हामी तिमी के गर्छौ, कुनै बेला लेख्नु पर्यो र। यसले अब त्यो हेर्न सक्दैन हेर, 1.23 लेखिरहेको छ भने यसले अझ अर्को डिजिट नाप्न सकिरहेछ र, झन् सानो भ्यालु नापिरहेको छ र। यसले त अझै सानो भ्यालु नापिरहेको छ र। भनेपछि अब के हुन्छ भने जति लिस्ट काउन्ट घट्यो हो त्यति के हुन्छ, डिभाइसको सेन्सिटिभिटी बढ्छ र, त्यसको एक्युरेसी त्यति बढ्छ र, त्यसले त्यति एक्युरेट एन्सर दिन सक्छ र, बुझिन्छ है। अब फेरि तिमीले चलाउनै जानेनौ त फेरि त्यो अब तिम्रो हाम्रो पर्सनल प्रब्लम भयो र, त्यो हामी पछि सोर्स अफ इररमा हेर्छौँ र, ठिक छ। तर राम्ररी चलाउन जानिन्छ भने के हुन्छ भने लिस्ट काउन्ट जति कम छ डिभाइस त्यति सेन्सिटिभ हुन्छ र। जति सानो सानो भ्यालु नाप्न सक्छ त्यो त्यति सेन्सिटिभ डिभाइस हो र। अब सानो चेन्ज पनि त्यसले डिटेक्ट गर्न सक्छ र।
जस्तै तिम्रो नर्मल स्केलको लागि ध्यान दियो त ल, यो नर्मल स्केलमा यहाँ है, सपोज तिम्रो एउटा यस्तो छ यहाँ हेर कति लेख्नु यहाँ लेख्नु जस्तै 1.33 र 1.32 यो बीचमा डिफरेन्स यसले थाहै पाउँदैन हेर। यसको लागि यो दुईटा सेमै हो र, किनभने यो तिम्रो यो भन्दा उता जानै सक्दैन अब, ध्यान दियो हेर। तर यसले त्यो पत्ता लगाउँछ हेर, यसले यो दुईटा फरक छुट्याउन सक्छ हेर। अझै यदि यो तिम्रो अझै यस्तो पनि थियो भने त अब के भन्छ भने अब यसले पनि सक्दैन यार त्यो त, अब अर्कोले सक्छ र त्यहाँ कि यो जुन भर्नियर छ हाम्रो यहाँसम्म पुग्थ्यो र अब यहाँसम्म पुग्थ्यो र, ठिक छ बुझिन्छ है। तर जुन अब माइक्रोमिटर छ यो के हुन्छ अर्को डिग्रीसम्म जान सक्छ अहिले मजाले, अब यो दुईटालाई छुट्याउन सक्छ र, बुझिन्छ है। अब हो लिस्ट काउन्टको मिनिङ यस्तो हुन्छ है, ठिक छ। म एउटा इम्पोर्टेन्ट लाइन लेख्छु र यसरी लेखौँ र कि द डिभाइस को सेन्सिटिभिटी जुन छ द सेन्सिटिभिटी अफ डिभाइस इज इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ लिस्ट काउन्ट हेर, ठिक छ है। म थोरै यहाँ सरसफाइ गर्छु नि, यहाँ लेख्छु है त ल, केही समस्या कमेन्ट गर्न सक्छौ र, मन परे पनि कमेन्ट गर्न सक्छौ, एकैछिन रुका म सरसफाइ गरिहाल्छु, एकैछिन रुका है। अब हामी जाउँ हाम्रो इम्पोर्टेन्ट लाइन हेर, यहाँ लेखेर आउँ के हुन्छ इम्पोर्टेन्ट ल, इम्पोर्टेन्ट लाइन, यो लाइन अति नै महत्त्वपूर्ण छ। अब यसमा हामी के लेख्छौँ यहाँलाई द सेन्सिटिभिटी, यसलाई एक्युरेसी भन्न मिल्छ लागेको लागि है, अथवा करेक्टनेस भन्न सक्छौँ है। सेन्सिटिभिटी अफ डिभाइस लेखौँ है, यसलाई करेक्टनेस पनि भन्न सक्छ है, कतिको तडा छ र कतिको पावरफुल छ र त्यो है, कतिको मेजरमेन्टमा तिम्रो अब एकदम एक्सपर्ट छ र भन्न खोजेर कति इफिसियन्टली काम गर्छ र, ठिक छ है। यसलाई सेन्सिटिभिटी लेख्दा हुन्छ अहिले, अथवा तिमीले यसलाई अब कति ठाउँमा एक्युरेसी सिधै भनिदिन्छन् है। अब यसलाई सेन्सिटिभिटी अफ डिभाइस के हुन्छ मतलब इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ मतलब 1/लिस्ट काउन्ट है। डाइरेक्टली भन्दा 1/लिस्ट काउन्ट अथवा इन्भर्सली भन्छ भने सिधै लिस्ट काउन्ट भन्दा हुन्छ र है। सायद अघि मैले अर्कै भने जस्तो लागेर बुझिन्छ है मजाले। अब के हुन्छ भने सेन्सिटिभिटी अफ डिभाइस इज प्रोपोर्सनल टु के हुन्छ 1/लिस्ट काउन्ट अथवा इट इज इन्भर्सली प्रोपोर्सनल टु लिस्ट काउन्ट। यसको मतलब के बुझ्नु त, लिस्ट काउन्ट यदि कम भएमा सेन्सिटिभिटी बढ्छ र, ठिक छ, र लिस्ट काउन्ट यदि धेरै छ भने के हुन्छ सेन्सिटिभ त्यो फेरि कम छ र। त्यही भएर अब यो तीनटा डिभाइसमा सेन्सिटिभिटीको अर्डर के छ त यस्तो छ अरे, पहिला लिस्ट काउन्ट गरेर जस्तै लिस्ट काउन्ट यहाँ लिस्ट काउन्टको अर्डर के हुन्छ मतलब नर्मल स्केलको लिस्ट काउन्टसँग ठुलो छ र, त्यसपछि सानो के छ भने भर्नियर क्यालिपर हेर, त्यसपछि के छ भने स्क्रु गज हेर, बुझिन्छ है। यो बुझ्यो है मैले के लेख्न खोजेको हो, म जस्ट सर्ट फर्म मात्रै लेखेको छु है त। लिस्ट काउन्टको अर्डर यो हो रे, गर्दै गएको छ र। अब त्यसपछि सेन्सिटिभिटीको अर्डर के हुन्छ मतलब यो जुन नर्मल स्केल छ योसँग लिस्ट सेन्सिटिभ हो र, ठिक छ। अब यसको सेन्सिटिभिटी बढ्छ जब यो भर्नियर क्यालिपर पुग्यो र सेन्सिटिभिटी बढ्यो, ठिक छ। अब स्क्रु गजको त अझै धेरै छ र, अब यसको सेन्सिटिभिटी अब के हुन्छ अझै बढी भएको छ, ठिक छ है। ओ लिस्ट काउन्ट र सेन्सिटिभिटीमा तिम्रो अब यो रिलेसन छ र, बुझिन्छ है। एकदमै ध्यान दिएर हेर्ने, यहाँसम्म ठिक छ, क्लियर छ। अब कुरा आउँछ रेन्ज र, कि यसमा हाम्रो रेन्ज पनि आउँछ, यो डिभाइसको रेन्ज र। रेन्ज भने के भन्नु भने त्यो सबभन्दा सानो र सबभन्दा ठुलोहरू कहाँसम्म आउन सक्छ र, यसलाई भन्छौँ रेन्ज। फर इक्जाम्पल ध्यान दियो त ल, जस्तै मिटर स्केलले सबभन्दा ठुलो के नाप्न सक्छ त 1 मिटर नाप्न सक्छ एकैचोटिमा आएर, ठिक छ। अब ध्यान दियो त ल, भर्नियर क्यालिपरले एकैचोटिमा 1 मिटर नाप्न सक्छ र, सक्दैन र, ध्यान देऊ हेर एकदमै नै। अब तिमीले यहाँ आउ त ल, जस्तो माइक्रोमिटर स्क्रु गज र, यसले झन् सक्छ र यसले झन् सक्दैन र। अब तिमीले कमन सेन्स लाउ त ध्यान देऊ एकदमै। जस्तै फर इक्जाम्पल मान्छे जोख्नेवाला जुन मेसिन छ त्यसले 0.1 ग्रामहरूको फरक थाहा पाउँछ र, थाहा पाउँदैन र। त्यसले केजी नाप्ने हो र, त्यसले 100 केजी नाप्न सक्छ र मजाले। तर जुन डिभाइसले तिम्रो अब सुन पसलेले सुनलाई मेजर गर्छ त्यसले सानो सानो पनि चेन्ज थाहा पाउँछ र त्यहाँ, ध्यान दियो एकदम। अब तर त्यो सुन पसलेको फेरि डिभाइसले मान्छे जोख्नु त सक्दैन र, यसलाई भन्छौँ रेन्ज र। एकदमै ध्यान दियो र, कि सुन पसलेको जुन वेइङ मेसिन छ त्यसले के गर्छ त ल, तिम्रो सानो सानो क्वान्टिटी नापिदिन्छ र, तर एकदमै त्यो अब के हुन्छ सेन्सिटिभ छ र। तर त्यसको रेन्ज थोरै छ र, त्यसले मान्छे नाप्न सक्दैन र, त्यो थोरै नापिदिन्छ र त्यसले एकदमै नि। त्यो धेरै त्यहाँ हाल्नु हुँदैन र, किनभने त्यो 70 केजी सुन कसले जोख्छ र त्यहाँ, थोरै तोला नापिरहेको हुन्छ त्यसले। अब एकदमै ध्यान दियो र, मतलब त्यसको रेन्ज सानो हुन्छ, ठिक छ। अब जुन मेसिनले तिम्रो ठुल्ठुलो खालको रडहरू जोखिरहेको हुन्छ नि होइन, एकदम ठुल्ठुलो फार्म पसलमा हुन्छ र त्यसले, अब त्यसले त झन् हजारौं केजी जोख्न सक्छ र। अब त्यसको के हुन्छ भने सेन्सिटिभिटी त कम हुन्छ र, तर रेन्ज धेरै छ र,
त्यो यसमा के हुन्छ होला यहाँ तिम्रो रेन्जको पनि कुरा आउँछ र ठीक छ यहाँसम्म बुझिरहेको छ है अब त्यसमा हामी यो लेख्न आएर यहाँ प्रश्न लुके हुन्छ 1 बाइ रेन्ज लेख्न सक्छौ के लेख्न सक्छौ होला 1 बाइ रेन्ज लेख्न सक्छौ होला ठीक छ यसमा नखुल्ने आएर कि जति सेन्सिटिभ छ त्यति कम लिस्ट काउन्ट हुनुपर्छ र फेरि त्यसको त्यति नै कम रेन्ज हुन्छ र रेन्ज कमै हुन्छ त्यसको पनि ठीक छ है जसको धेरै धेरै लिस्ट काउन्ट छ जो ठुल्ठुलो क्वान्टिटी नाप्छ सानो सानो कुरा त्यसले फेरि थाहै पाउँदैन उसको रेन्ज धेरै हुन्छ र त्यसको रेन्ज धेरै छ र अब त्यसले हाइएस्टमा पुग्न सक्छ र कि म्याक्सिमम भ्यालु नाप्न सकिरहेको हुन्छ त्यसले अब बुझिन्छ एकदम ध्यान दिएर बुझ्ने ठीक छ यहाँसम्म अलिअलि बुझिरहेको छ है अब त्यसपछि अब यसमा रेन्जको कुरा के आउँछ त रेन्जमा आएर यहाँ मैले लेख्दिनु रेन्ज यहाँ लेख्छु हेर त है त रेन्ज हेर अब रेन्ज लेख्छौ भने अब सबभन्दा धेरै रेन्ज कस्तो हुन्छ तर नर्मल स्केलको रेन्ज धेरै छ र ठीक छ ए नर्मल स्केलको रेन्ज धेरै छ र बुझिन्छ है मजाले बुझिन्छ र अब वर्नियर क्यालिपरको रेन्ज अलि सानो छ र बुझिन्छ र स्क्रु गजको त झन् सानो छ र ठीक छ एसजी भने के हुन्छ स्क्रु गज लेख्नु खोजेँ है मैले रेन्ज अझै घट्यो र बुझिन्छ है अब अलिअलि बुझिन्छ र एकदम यहाँसम्म ठीक छ लिस्ट काउन्टको अर्डर हेर सेन्सिटिभिटीको अर्डर हेर र रेन्जको अर्डर हेर ठीक छ है अब रेन्ज बढाउँ भने के हो अब ठुलो ठुलो मतलब एकदम रेन्ज धेरै कि 1 पनि नाम सक्छ 100 पनि नाम सक्छ यस्तो रहन्छ तिमी रेन्ज र बुझिन्छ है अब त्यसपछि लिस्ट काउन्ट भने के हुन्छ सबभन्दा कम कति नाप्छ र बुझिन्छ अब सेन्सिटिभिटी भने के हुन्छ भने सानो सानो चेन्ज कतिको डिटेक्ट गर्न सक्छ र कतिको सेन्सिटिभ छ र बुझिन्छ है मजाले बुझ्छौ र यहाँसम्म क्लियर छ यो कन्सेप्ट के भन्छ होला लिस्ट काउन्टको कन्सेप्ट भयो ठीक छ है ध्यान दिने र तीनटा डिभाइस एकदमै फेमस छन् यो तीनटा हाम्रो कोर्समा छन् म त्यो यसलाई यहाँ राखिदिया हो र ठीक छ र म दोहोऱ्याउँछु र यहाँ नर्मलको मिनिङ तिमीले बुझ्नुपर्छ यहाँ पनि नर्मल है यहाँ पनि नर्मल लेख र नर्मलको मिनिङ बुझ्नुपर्छ किनभने अरू लिस्ट काउन्टको पनि डिभाइस तिम्रो डिजाइन गर्न सकिन्छ र जस्तै वर्नियर क्यालिपरको सधैँ त्यो हुन्छ भने छैन र कोहीको तिम्रो 0.5 वाला पाइन्छ र अझै ठीक छ त्यो पनि हुन्छ र फेरि त्यही भएर म यहाँ नर्मल लेखेको छु र नर्मल लिएको यो हुने हो र ठीक छ वर्नियर स्केल तिम्रो अब फरक खालको पनि हुनसक्छ र त्यहाँ नर्मल डिजाइनको हामी कुरा गरिरहेको छौँ स्ट्यान्डर्डको कुरा हामी गरिरहेको छौँ र बुझ्छ है भेरिएबल हुनसक्छ यसमा यो फेरि हार्ड एन्ड फास्ट हो त्यस्तो छैन र ठीक छ यो हाम्रो यहाँसम्मको कुरा हो र यहाँसम्म बुझिरहेको छौ है अब काहीँ समस्या कमेन्ट गर्न सक्छौ र मन पऱ्यो भने कमेन्ट गर्न सक्छौ र म थोरैलाई अब सरसफाइ अभियान गर्छु र एकैछिन ढुका ठीक छ ल